some बादलहरुको बीचमा म तिमीलाई बादल बनेर आए नि हुन्छ। हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा अलरेडी भिडियो हेरिसक्नुभयो होला र अहिले चलि पनि रहेको छ। खास गरी मसँग कुनै खालको कन्टेन्ट पनि थिएन, त्यही भएर मैले यही भिडियो लिएर आइसकेको छु, सजिलो नै रहेको छ। यसको XML र साउन्ड सब डेस्क्रिप्सनमा दिइरहेको छु, भिडियोको तपाईँले त्यहाँबाट युज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लास्टमा प्लिज लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र तपाईँलाई अलाइटमोसनको लिङ्क चाहियो भने मेरो टेलिग्राम च्यानलमा जोइन गर्नु होला। त्यहाँ चाहिँ म सबै एप्लिकेसनहरूको लिङ्क बिना वाटरमार्कवाला दिइरहेको छु। सो फ्रेन्ड्स, भिडियोलाई सुरु गरौँ। चलिए शुरू करते हैं। सो वेल फ्रेन्ड्स, यस्तो खालको भिडियो बनाए तपाईँहरूलाई चाहिँ सबभन्दा पहिला अलाइटमोसन एप्लिकेसन चाहिन्छ र यो एप्लिकेसन कहाँबाट डाउनलोड गर्ने र बिना वाटरमार्कबाट डाउनलोड गर्नु चाहनुहुन्छ भने यदि तपाईँहरूले मलाई चाहिँ यो माथि हेर्न सक्नुहुन्छ टेलिग्राम च्यानल, तपाईँले यो एप्लिकेसनलाई डाउनलोड गरेर यो टेलिग्राम च्यानल बनाउनु होला। त्यहाँ चाहिँ तपाईँले सबै एप्लिकेसनहरूको लिङ्क फ्रीमा पाउन सक्नुहुनेछ। र सबैभन्दा पहिला तपाईँलाई के चाहिन्छ भन्नाले आजको भिडियोमा तपाईँले चाहिन्छ XML, जुन चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ XML हुन्छ माई फाइल्समा। सो यो रहेको छ हाम्रो XML, बादल बनेर आए नि हुन्छ भने। सो फ्रेन्ड्स, सबभन्दा पहिला तपाईँहरूले XML चाहिँ सेयर गर्नु होला। सो XML चाहिँ कहाँबाट निकाल्ने भन्नाले तपाईँहरूले माई फाइल्सबाट निकाल्नु होला। सो यहाँ हेर्न सक्नुहुन्छ माई फाइल्स रहेको छ, यसलाई यसरी थिच्नु होला र त्यसपछि तपाईँले डकुमेन्ट्सको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नु होला। डकुमेन्ट्समा मात्रै गएर है डाउनलोडमा नजानु होला, यसरी थिचिराख्नु होला XML-लाई र त्यसपछि तपाईँले यहाँ सेयरको आइकन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र त्यसपछि तपाईँले अलाइटमोसनलाई सेलेक्ट गर्नु होला। यति गर्दा इम्पोर्टेड प्रोजेक्ट भनेर यहाँ लेखेको आउँछ। सो एकछिन है, यहाँ हेर्नुहोस् इम्पोर्टेड प्रोजेक्ट भनेर लेखेर आइसक्यो। अब एकैचोटि ब्याक जाम हामी आफ्नो अलाइटमोसन एप्लिकेसनतर्फ। सो फ्रेन्ड्स, अलाइटमोसन एप्लिकेसनलाई मैले ओपन गरिसकेँ र त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रोजेक्ट लेखेको छ, त्यसमा क्लिक गर्नु होला र प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ सबसे माथि है, सबसे माथि हुन्छ हाम्रो प्रोजेक्ट। सो यसलाई यसरी एकचोटि थिच्नु होला र त्यसपछि आजको प्रोजेक्टको हेर्न सक्नुहुन्छ आज XML क्रेडिट जान्छ मेनिङ युनिटलाई। सो यहाँ रहेको छ केही यस्तो प्रकारले हाम्रो XML। सो मैले प्ले गरेर देखाइदिएँ, यहाँ केही यस्तो प्रकारले रहेको छ हाम्रो XML र हामीलाई आज के एडिट गर्नुपर्छ भन्नाले तपाईँले एकैचोटि लास्टमा आउनुहोस्, एकैचोटि हेर्नुहोस् यहाँ 33 सेकेन्डको रहेछ। मैले चाहिँ साउन्ड चाहिँ भिडियोको डेस्क्रिप्सनमा दिइरहेको हुन्छु, तपाईँले त्यहाँबाट साउन्डको लिङ्क डाउनलोड गर्न सक्नुहुनेछ साउन्डलाई। र तपाईँलाई आज एडिट गर्नुपर्छ भन्नाले यो लास्टबाट हेर्नुहोस्, एकैचोटि लास्टमा आएर हेर्नुहोस्, यसरी सबसे लास्टमा तपाईँले एडिट गर्नुपर्ने यहाँको फोटो मात्रै, यहाँको फोटो यसरी फर्स्टमा आउनुहोस्। एकैचोटि अब फर्स्टमा आउनुहोस्, सबसे तल जानुहोस्, सबसे तल गएर तपाईँले हेर्न सक्नुहुनेछ यो रहेको छ, यो होइन सायद ब्याक गरे माथि थोरै माथि है, यो चाहिँ यहाँ चाहिँ के गर्नु पर्दैन, जहाँसम्म हाम्रो लिरिक्स छ त्यहाँसम्म हामीलाई के गर्नु पर्दैन। सो हेर्नुहोस् यहाँ सधैँ बादल, यो लिरिक्स चाहिँ जहाँ सकिन्छ ठ्याक्क यहाँ आउनुहोस्। अब हेर्नुहोस्, अब लिरिक्स सक्यो नि, अब चाहिँ हामीलाई फोटोहरू हाल्नुपर्छ लहरै, ठ्याक्क यहाँबाट फोटो हाल्नलाई यो हेर्नुहोस् यहाँ बादल बनेर आयो लेखेको छ नि माथि, यहाँ हेर्नुहोस् यहाँ लेखेको छ नि, यसको ठ्याक्क तल फोटो हाल्नुपर्छ। यहाँ क्लिक गर्नुहोस्, यसरी ओकेमा क्लिक गर्नुहोस्, कलर एन्ड फिल्डमा क्लिक गर्नुहोस्, मेरिनर फर्ममा क्लिक गर्नुहोस् र एउटा फोटो सेलेक्ट गर्नुहोस्। जस्तो बादल बनेर आयो तिमी भनेको मैले बादलवाला फोटो सेलेक्ट गरेँ है, एकचोटि प्लसमा क्लिक गरेँ। सो अब प्ले गर्छु, अब ब्याक गर्छु, फेरि ब्याक गर्छु है। सो अब प्ले गर्छु, बादल बनेर आयो, ओके भयो नि यति। अब ठ्याक्कै हेर्नुहोस् घाम बनेर छाए पनि होइन, ओके गर्नुहोस्, कलर एन्ड फिल मेड नट फाउन्ड, त्यसपछि फेरि घाम बनेर छायो तिमी होइन। अब चाहिँ यसको लागि मैले यो फोटो सेलेक्ट गरेँ, घाम बनेर छायो तिमी भनेर। सो यो सेलेक्ट गरेँ, फेरि ब्याक गरिदिएँ मैले, फेरि ब्याक गरिदिएँ। अब त्यसपछि फेरि यसरी अगाडि आउनुहोस् अगाडि थोरै माथि जानुहोस्, यसरी अब हेर्नुहोस् शब्द बनेर बसे नि हुन्छ, ठ्याक्क छ नि ठ्याक्क, ओके गर्नुहोस्, कलर एन्ड फिल मेड नट फाउन्ड, त्यसपछि कुनै एउटा फोटो सेलेक्ट गर्नुहोस्, मैले यो सेलेक्ट गरेँ, फेरि ब्याक गर्नुहोस्, फेरि ब्याक गर्नुहोस्। सो यसरी नै तपाईँले सबै फोटोलाई सेलेक्ट गर्नु होला। सो यहाँ रहेको छ अर्को, सो यो यहाँ रहेको छ लय बनेर गए पनि, यहाँ क्लिक गरेँ, ओके कलर एन्ड फिल मेड नट फाउन्ड, त्यसपछि फेरि अर्को एउटा फोटो सेलेक्ट गरेँ, प्लस गरेँ, फेरि ब्याक, फेरि अगाडि आउनुहोस्, यसरी अझै लास्ट फोटो होला सायद यो। सो मनका कुनाहरूमा किन भनेर छ, ओके कलर एन्ड फिल मेड नट फाउन्ड, त्यसपछि अर्को एउटा फोटो सेलेक्ट गरेँ, प्लस गरेँ, ब्याक, फेरि यसरी तपाईँ अगाडि जानुहोस् र अझै लास्ट फोटो छ एउटा, यसलाई यसरी सेलेक्ट गर्नुहोस्, ओके कलर एन्ड फिल मेड नट फाउन्ड, त्यसपछि यसलाई प्लस गरिदिएँ, फेरि ब्याक र अर्को एउटा कुरा, तपाईँले यदि लिरिक्सको यो लिरिक्स छ नि जुन यो लिरिक्सको कलर चेन्ज गर्नु छ भने तपाईँले यहाँ लिरिक्समा यसरी क्लिक गरेर कलर एन्ड फिल्डमा गएर यसरी कलर चेन्ज गर्न सक्नुहुनेछ। सो यहाँ थोरै अगाडि गरेर यसरी हेर्नुहोस्, पर्पल भयो, ब्लू भयो, तपाईँलाई कुन कलर चाहियो त्यही राख्नु, म चाहिँ व्हाइटै राख्छु है। सो ब्याक गरिदिएँ मैले,
अब साउन्ड हाल्नलाई तपाईँलाई चाहिँ यहाँ प्लसको आइकन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नु होला र साउन्ड चाहिँ हाम्रो भिडियोको फर्ममा छ, त्यही भएर मिडियामा क्लिक गर्नुहोस् र थोरै अगाडि यसरी तान्नुहोस् हैन, थोरै अगाडि यसरी तान्नुहोस्। सो यो रहेको छ हाम्रो साउन्ड। सो हेर्नुहोस् अब सबसे माथि जानुहोस् है, हाम्रो साउन्ड चाहिँ आयो, यो हाम्रो साउन्ड, यसको सिधा हेर्नुहोस् यहाँ, यो हाम्रो साउन्ड। सो यसलाई चाहिँ अब अडियो फर्ममा ल्याउनलाई तपाईँले यसमा क्लिक गर्नु होला र एक्सट्र्याक्ट अडियो भन्ने अप्सन हुन्छ है एउटा, यसमा क्लिक गरिदिनु होला। अब के भयो भन्नाले यो भिडियोको चाहिँ अडियो बन्यो। अब भिडियोलाई यसरी सेलेक्ट गरेर डिलिट पारिदिनुहोस् यसरी। अब त्यसपछि यसलाई प्ले गर्नुहोस् भयो नि यो। सो यस्तो यो चाहिँ भइसक्यो, हाम्रो एडिटिङ फुल भइसक्यो। अब चाहिँ यसलाई सेभ गर्नलाई तपाईँले माथि हेर्न सक्नुहुन्छ एक्सट्र्याक्ट यो एक्सपोर्टको अप्सनमा भिडियोमा गएर यदि तपाईँको ऱ्याम मोबाइलको ऱ्याम कम छ भने है, कम छ भने यसलाई फुल एचडीमा नराख्नु होला है, 540मा पनि एचडी नै आउँछ है, त्यो केही होइन, 540मा पनि एचडी नै आउँछ। यदि तपाईँको ऱ्याम कम छ भने 540मा राख्नुहोस्, मेरो चाहिँ ठिकैको छ, यति 180मा चल्छ। सो एक्सपोर्ट गरिदिनुहोस्, छिटै एक्सपोर्ट हुन्छ मेरो चाहिँ 180मा। र यदि तपाईँको एक्सपोर्ट प्रब्लम आइरहेको छ भने थोरै बिस्तारै गइरहेको छ भने 540सम्म राख्नु है। र साथीहरू आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। र यदि तपाईँलाई एडिटिङमा कुनै समस्या आयो भने मलाई चाहिँ फेसबुक पेजमा कमेन्ट गर्नुहोला। ओके, सी यू इन द नेक्स्ट भिडियो, बाई।